रेडियो कान्तिपुर रेडियो राष्ट्रको मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई विपक्षी बनाएर मुद्दा हाल्ने प्रचलनमा नियन्त्रण आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई आफूले बोलेका कुरालाई व्यङ्ग्य र अदालतलाई भ्रमित पार्ने गरी निवेदन पेश भएको दावी प्रतिनिधि सभा विघटन विरुद्ध आगामी रणनीति तय गर्न कंग्रेस केन्द्रीय कार्य समिति बैठक बस्दै नेकपाको दाहाल नेपाल समूहले काठमाडौँको टुँडी खेल घेर्दै विश्वका 10 मुलुकले उत्पादन गरेका कोरोना विरुद्धको खोपको 75% आफ्नै जनतामा खर्चिएको भन्दै राष्ट्रसंघको चिन्ता 130 मुलुक खोपबाट वञ्चित रहेको भनाई र अस्ट्रेलियन ओपन टेनिसको महिला एकलतर्फको उपाधिका लागि जापानकी नाओमी ओसाका र अमेरिकाकी जेनिफर ब्राडीबीच प्रतिस्पर्धा हुने नमस्कार कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म पार्वता समाचार अब विस्तारमा प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीलाई विपक्षी बनाएर मुद्दा हाल्ने प्रचलनमा नियन्त्रण गर्नुपर्ने आवश्यकता आउने हुनुभएको छ। अदालतको अवहेलना मुद्दामा सर्वोच्च अदालतमा आज लिखित जवाफ दिँदै प्रधानमन्त्री ओलीले मुद्दा हाल्न अङ्कुश लगाउनुपर्ने उल्लेख गर्नुभयो। सर्वोच्च अदालतको संवैधानिक इजलासमा चलिरहेको प्रतिनिधि सभा विघटनको मुद्दालाई लिएर प्रधानमन्त्रीले दिएको अभिव्यक्तिले अवहेलना भएको भन्दै परेको निवेदनमा जवाफ दिँदै प्रधानमन्त्रीले संविधानले सबैलाई न्याय सम्बन्धी हक दिएको भए पनि प्रधानमन्त्री विरुद्ध मुद्दा हाल्ने काममा भने नियन्त्रण हुनुपर्ने दावी गर्नुभयो। आफूले कसैको मौलिक हकमा अतिक्रमण नगरेको ओलीको भनाई थियो। बोल्दै नबोलेको कुरालाई लिएर मुद्दा दायर गर्नु आपत्तिजनक रहेको बताउँदै उहाँले अदालतको अवहेलना जस्तो व्यक्तिगत दायित्वको मुद्दा दायर गर्नु अत्यन्त आपत्तिजनक रहेको उल्लेख गर्नुभयो। निवेदकले आफूले बोल्दै नबोलेको र अप्रासङ्गिक कानुनी व्यवस्था उल्लेख गरी अदालतलाई भ्रमित पारेर निवेदन पेश गरेको प्रधानमन्त्रीको आरोप छ। आफूले राजनीतिक कार्यक्रममा अभिव्यक्ति दिएको र त्यसले अदालत प्रधान न्यायाधीश तथा न्यायाधीशहरू अदालतमा न्याय सम्पादनका लागि कार्यरत कर्मचारी र कानुन व्यवसायप्रति कुनै लाञ्छना नलगाएको ओलीले जवाफमा लेख्नु भएको छ। यसरी प्रधानमन्त्री विरुद्ध मुद्दा दायर गरेर मुलुकको कार्यकारीको र अदालतको समय खेर गएको ओलीको दावी छ। प्रधानमन्त्रीले अदालतको अवहेलना गरेको भन्दै अधिवक्ता कञ्चन कृष्ण नेउपाने र कुमार शर्मा आचार्यले रिट दर्ता गराएका थिए, जसमा माघ 15 गते सुनवाई गर्दै न्यायाधीश मनोज कुमार शर्माको इजलासले बाटोको म्यादले 7 दिनभित्र लिखित जवाफसहित आफै उपस्थित हुन आदेश दिएको थियो। फागुन 2 गते तामेली भएको सो मुद्दामा 5 दिनपछि आज प्रधानमन्त्री आफै उपस्थित भएर जवाफ पेश गर्नुभएको हो। प्रतिनिधि सभा विघटनपछि उत्पन्न राजनैतिक अवस्थाबारे छलफल गर्न नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठक अहिले केही बेरमा बस्दैछ। 14 महाधिवेशन आगामी भदौ 2 साता गर्ने प्रस्तावमाथि बैठकले निर्णय गर्ने कंग्रेस नेताहरूले बताएका छन्। बैठकमा आज प्रतिनिधि सभा विघटनपछि उत्पन्न परिस्थिति र पार्टीको आगामी रणनीतिबारे पनि छलफल हुनेछ। प्रतिनिधि सभा विघटन सम्बन्धमा सर्वोच्च अदालतको फैसला कुर्ने वा सड़क संघर्ष भन्ने सम्बन्धमा पार्टीमा मत बाजिएको छ। सभापति शेरबहादुर देवाल सर्वोच्चको फैसला कुर्नुपर्ने र निर्वाचनमा जानुपर्ने बताउनु भएको छ भने इतर पक्ष भने पुनर्स्थापनाको पक्षमा छ। केन्द्रीय कार्य समितिको हिजोको बैठकमा पनि संस्थापन इतर पक्षले प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णय गर्न पार्टीमा प्रस्ताव गरेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा रहेको नेकपाको दाहाल नेपाल समूहले काठमाडौँको टुँडी खेलमा आज मानव साङ्लो प्रदर्शन गर्ने भएको छ। 4 चरणको संघर्ष कार्यक्रम अन्तर्गत नेकपाको दाहाल नेपाल समूहले अपरान्ह 4 बजेदेखि 1 घण्टा टुँडी खेल घेर्न लागेको हो। प्रतिगमनलाई सड़कबाटै घुँडा टेकाइने प्रतिनिधि सभा विघटन विरुद्धको केन्द्रीय संघर्ष समितिका सह संयोजक योगेश भट्टराईले बताउनुभयो। फागुन 5-12 गतेसम्म सम्बन्धित प्रदेश कमिटिको आयोजनामा जिल्लाहरूमा जिल्ला स्तरीय विरोध प्रदर्शन गरिने भट्टराईको भनाइ छ। नेपाल चिकित्सक संघ र एफिनले वृद्धि गरेको चिकित्सकको परामर्श शुल्कप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असहमति जनाएको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै एकलौटी रूपमा परामर्श शुल्क वृद्धि गरेको भन्दै असहमति जनाएको हो। प्रवक्ता डाक्टर जागेश्वर गौतमद्वारा जारी विज्ञप्तिमा भनिएको छ, मन्त्रालयका प्रमुख विशेषज्ञको संयोजकत्वमा रहेको कमिटीसँग गरिएको सम्झौता कार्यान्वयन गर्न मन्त्रालयले थप निर्णय गर्नुपर्ने तथ्यलाई नबुझी नेपाल चिकित्सक संघ र एफिनद्वारा वृद्धि गरिएको परामर्श शुल्कप्रति सहमति नरहेको बेहोरा जानकारी गराइन्छ। मन्त्रालयबाट गठित परामर्श शुल्क सिफारिस समितिले सिफारिस गरेको शुल्क परिमार्जनलाई मन्त्रालयले निर्णय नगरिसकेको अवस्थामा र मन्त्रालयसँग थप कुनै परामर्श नगरी शुल्क वृद्धि गर्ने अवस्था नरहने
माफ गर्नुहोला, मन्त्रालयले स्पष्ट पारेको छ थप गृह कार्य र परामर्श गरी यस्ता खालका निर्णय गर्न उचित हुने भन्दै मन्त्रालयले सम्बन्धित पक्षको ध्यान आकर्षण समेत गराएको छ। यसै कि 2071 भाद्र 11 गते मन्त्रालयबाट जारी गरिएको पत्र अनुसार नै चिकित्सकको परामर्श शुल्क कायम रहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। नेपाल चिकित्सक संघ र एफिनले हिजो संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै अनुभव र दक्षताका आधारमा चिकित्सकको परामर्श शुल्क वृद्धि गरेको थियो। पुँजीगत खर्च कार्यान्वयनको स्थिति भने सुस्त हुँदै आएको छ। मुलुकमा स्थिर सरकार आएपछि पुँजीगत खर्चमा सुधार आउने अपेक्षा गरिए पनि पुरानै प्रवृत्ति दोहोरिएको हो। चालू आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि कुल लक्ष्यको 18.68% अर्थात् 65,91,45,00,000 रुपियाँ मात्र खर्च भएको महालेखा नियन्त्रकको कार्यालयले जनाएको छ। सरकारले चालू आर्थिक वर्षमा पुँजीगततर्फ 3,52,91,75,00,000 रुपियाँ बजेट विनियोजन गरे पनि मध्यावधि समीक्षा मार्फत संशोधन गर्दै 2,83,04,00,000 अर्थात् 80.20% खर्च हुने अनुमान गरिएको छ। अहिलेको अवस्था हेर्दा सरकारले बजेटको मध्यावधि समीक्षा मार्फत गरेको संशोधित अनुमान पनि पूरा हुनेमा आशंका छ। पछिल्लो 8 वर्षको अवधिमा आर्थिक वर्ष 2074-75 बाहेक बाँकी अवधिमा सरकारको कुल लक्ष्यको 80% भन्दा कम छ। आर्थिक वर्ष 2070-71 64%, 71-72 72-73 58%, 75-76 76% खर्च भएको छ। चालु वर्षको अन्तिम 2-3 महिना मात्र काम गर्ने प्रवृत्तिले विकास खर्च सधैँ कछुवाकै गतिमा हुने गरेको पूर्व अर्थसचिव शान्तराज सुवेदीले बताउनुभयो। नेपालमा विकास आयोजनाहरूमा काम हुने प्रचलन माघ फागुनदेखि जेठसम्म छ। यो प्रणालीमा सुधार नआएसम्म जुन सरकार आए पनि खर्चको अवस्था त्यस्तै देखिने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेक कपालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धिको विरोधमा नेकपाको दाहाल नेपाल समूह नेकट विद्यार्थीले आज बिहान काठमाडौँमा प्रदर्शन गरेका छन्। नेकपाको भ्रातृ संगठन अनि रासु बिउले प्रदर्शनी मार्ग स्थित रत्न राज्य क्याम्पस अगाडि विरोध प्रदर्शन गरेको हो। प्रदर्शनकारीले पेट्रोलियममा गरिएको मूल्य वृद्धि सरकारले तत्काल फिर्ता लिनुपर्ने भन्दै नारा लगाएका थिए अनि रासु बिउले प्रतिनिधि सभा विघटन र पेट्रोलियममा मूल्य वृद्धि विरूद्ध आज देशभरका क्याम्पसमा विरोध प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। सरकारले मंगलबार रातिदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ बढाएको छ। सुनको मूल्य 9 महिना यताकै कममा कारोबार भएको छ। गत जेठ महिनाकै कारोबार मूल्यमा सुन कारोबार भइरहेको छ। प्रति तोला 90,000 भन्दा माथि कारोबार भएको सुन आज थप ओह्रालो लागेको हो। सुन आज 600 रुपियाँले घटेर 89,200 पुगेको छ। चाँदी प्रति तोला 1,365 रुपियाँमा कारोबार भएको छ। चाँदीको मूल्यमा पनि 5 रुपियाँ घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका 10 मुलुकले उत्पादन गरेका कोरोना विरुद्धको खोपको 75% आफ्नै जनतामा खर्चिएको भन्दै संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गरेको छ। राष्ट्रसङ्घ सुरक्षा परिषदको उच्च स्तरीय बैठकमा महासचिव एन्टोनियो गुटरेसले अझै पनि 130 मुलुकले कोभिड-19 विरुद्धको खोप पाउन नसकेको बताउनुभयो। हालको चुनौतीपूर्ण अवस्थामा विश्वमा खोपको समान वितरण नैतिक प्रश्न बनेको महासचिव गुटरेसको भनाइ छ। गुटरेसले एकीकृत वैश्विक कार्यक्रम स्थापना गरेर खोपको समान वितरण गर्नुपर्ने बताउनु भएको छ। विश्वको हरेक व्यक्तिको खोपमाथिको पहुँच समान गर्नुपर्ने हालको चुनौती रहेको गुटरेसको भनाइ छ। फेसबुकले अस्ट्रेलियाका आफ्ना प्रयोगकर्तालाई समाचार जन्य सामग्री सेयर गर्न रोक लगाएको छ। अस्ट्रेलियाको सञ्चार सम्बन्धी नयाँ कानूनका कारण फेसबुकले स्थानीय मात्र नभई विश्वस्तरका कुनै पनि समाचार सेयर गर्न प्रतिबन्ध लगाएको छ। अस्ट्रेलिया सरकारका कुनै पनि सूचना समेत फेसबुकबाट सेयर गर्न नमिल्ने बनाइएको बीबीसीले उल्लेख गरेको छ। अस्ट्रेलिया सरकारले फेसबुकको पछिल्लो कदमले उसको विश्वसनीयतामा असर पुग्ने आरोप लगाएको छ। अस्ट्रेलियामा गुगल तथा फेसबुक मार्फत कुनै पनि समाचार सेयर गर्दा समाचार उपलब्ध गराउने समाचार संस्थालाई रोयल्टी तिर्नुपर्ने नयाँ व्यवस्था ल्याइएको छ, जसका कारण फेसबुक र गुगलले सेवा नै अवरुद्ध गर्ने चेतावनी दिएका थिए।
अब खेल प्रसंग राष्ट्रीय महिला लीग फुटबलमा अहिले साङ्जाको वालिङ नगरपालिका र रौतहटको चन्द्रपुर नगरपालिका बीच प्रतिस्पर्धा भइरहेको छ। ललितपुरको सादु बाटो स्थित एन्फा मैदानमा दुई टोलीबीचको प्रतिस्पर्धा जारी छ। चार क्यामरुनी खेलाडीको साथ पाए पनि जारी सिजन सशक्त प्रदर्शन गर्न नसकेको वालिङ र पछिल्लो समय फर्ममा देखिएको चन्द्रपुर प्रतियोगिताको सुखद विदाईको योजनामा छन्। अपराजित रहेको एपिएफले यसअघि नै उपाधिमाथि पनि कब्जा गरिसकेको छ। वर्षको पहिलो ग्रान्ड स्लाम अस्ट्रेलियन ओपन टेनिसमा महिला एकलतर्फको उपाधिका लागि जापानकी नाओमी ओसाका र अमेरिकाकी जेनिफर ब्राडी बीच खेल हुने भएको छ। दशौं वरियताकी अमेरिकन सेरेना विलियम्सलाई 6-3 र 6-4 सेटमा पराजित गर्दै तेस्रो वरियताकी नाओमीले उपाधि यात्रा तय गरेकी हुन्। अर्को खेलमा 26 वरियताकी चेक क्यारोलिना मुचोभालाई 6-4, 3-6 र 6-4 पराजित गर्दै 22 वरियताकी ब्राडीले फाइनलमा स्थान पक्का गरिन्। पुरुष एकलतर्फको सेमी फाइनलमा अहिले शीर्ष वरियताका नोभाक जोकोभिच र रसियाका असलाम कारात्सेभ बीच खेल भइरहेको छ। अर्को सेमी फाइनलमा भोलि रसियाका ड्यानियल मेदभेदेव र ग्रिसका स्टेफेन्स सित्सिपास बीच खेल हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। इन्द्रलक्ष्मी र म पार्वता ज्ञामाक छौँ। नमस्कार।